आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार जिप्स निमोल नीम हर्बल के साथ। आज ट्राफिक पुलिस प्रशासनको एउटा बैठक सम्पन्न भयो। आजको बैठकबारे जानकारी दिँदै ट्राफिक ओसी बीके रोयले जति पनि पर्यटकहरू घुम्न आउनेहरूले अनिवार्य रूपमा डबल डोज भ्याक्सिन लगाएको हुनुपर्ने या आरटीए टेस्ट गरेको हुनुपर्ने बताएका छन्। अनि गाडीहरूले पनि 50% यात्री मात्र बोक्ने तिनले जानकारी गराएका छन्। टूरिस्ट वगैरह जो लेते हैं गाड़ी, मतलब सिलीगुड़ी जो सिंडिकेट है, कालिम्पोंग को सिंडिकेट, गैंगटॉक को सिंडिकेट और लोकल जो टूरिस्ट लेके घूमते हैं, इस सिंडिकेट को हमें बुलाए यहाँ पे, क्योंकि दार्जिलिंग को डीएम साहब ने ऑर्डर दिया है। इस ऑर्डर में लिखा हुआ है कि कोई टूरिस्ट दार्जिलिंग आएगा तो इसका रेट, आरटीपीसीआर और डबल वैक्सीनेशन होना जरूरी है, ये चेक करने के लिए। तो हम लोग तो पुलिस की तरफ से तो हर टाइम चेक करते हैं। तो ड्राइवर लोग को हम बोला है सिंडिकेट को कि आप लोग हमको हेल्प कीजिए। दार्जिलिंग के सुरक्षा के लिए सबको दायित्व है, हम लोग का भी है, सबका ही है, इसलिए उन लोग का बुलाएगा। उन लोग को बुलाए कि कोई पैसेंजर आएगा तो उसको आप लोग मिनिमम पूछ तो सकते हैं कि आपका डबल वैक्सीनेशन है या नहीं। हम लोग जब चेकिंग करते हैं उस टाइम अगर 2-3 आदमी ज़्यादा रहता है ना, उसको हम वहाँ से निकल देते हैं गाड़ी से कि ये गाड़ी में नहीं जाए। हम लोग का चेकिंग सेंटर तो अभी बताशे में खुला हुआ है, मैं खुद ही वहाँ करके आया हूँ। खासतौर पे बाहर का आदमी जब आता है तो हम लोग बताशे में प्रॉपरली चेकिंग करते हैं, क्योंकि बताशे हम लोग का एंट्री पॉइंट है। तो आज भी किया है वहाँ पे। स्टेट बस में इतना नहीं है, हम लोग तो देखा है 50% के अलावा नहीं आता है। उन लोग बोल रहा है, लेकिन उन लोग को तो हम कर दिया। उन लोग बेचारा जो छोटा गाड़ी है उन लोग प्रॉपरली 50% मेंटेन करते हैं। स्टेट बस को भी हम आज भी बोला है कि आप लोग मत लीजिए 50% भी ज़्यादा। ये नाका चेकिंग कब से हो रहा था आपको? ये टूरिस्ट ये तो एक्चुअली हम लोग का तो ऑर्डर दिया है 22 तारीख को डीएम साहब ने, 22 तारीख से शुरू होगा। 22 तारीख से तो प्रॉपरली हो रहा है। पहले तो उन लोग का हम लोग तो पॉइंट है ही होते, नाका पॉइंट तो ऐसे है, हम लोग गाड़ी वगैरह चेक करते हैं। सिक्किममा डेल्टा भेरिएन्टका कोभिड संक्रमणका नमुनाहरू पुष्टि भएदेखि यता सिक्किम सरकारले कोभिड परीक्षणको मात्रा बढाएको छ भने ग्रामीण क्षेत्रबाट धेरै संक्रमणका नमुनाहरू प्रकाशमा आउन थालेका छन्। यसै क्रममा स्वास्थ्य विभागद्वारा दिएको जानकारी अनुसार आज परीक्षण गरिएका 1658 नमुनाबाट 294 नमुना संक्रमित भएको पुष्टि गरिएको छ। प्राप्त रिपोर्टले जनाए अनुसार पूर्व जिल्लाबाट 139, पश्चिम जिल्लाबाट 47, दक्षिण जिल्लाबाट 90 र उत्तर जिल्लाबाट 18वटा नयाँ संक्रमणका नमुनाहरू पाइएको छ भने 2 जनाले ज्यान समेत गुमाएका छन्। ज्यान गुमाउनेहरूको संख्या बढेर 328 पुगेको छ। स्वास्थ्य विभागले 21 जुलाईसम्म सिक्किममा 18 वर्षदेखि माथिका कुल 5,36,728 जनालाई खोप लगाइसकेको छ भने 4,79,212 जनाले पहिलो खोप र 1,42,525 जनाले दुवै खोप लगाइसकेको बताइएको छ। प्राप्त तथ्याङ्क अनुसार सिक्किममा 18 वर्षदेखि 44 वर्ष आयुवर्गका मानिसहरूले सर्वाधिक 2,88,694 जनाले पहिलो खोप र 2,88,734 जनाले दोस्रो खोप लगाइसकेका छन्। 45 वर्ष माथिका आयुवर्गका मानिसहरू मध्ये 1,61,270 जनाले पहिलो खोप र 1,18,229 जनाले दुवै खोप लगाइसकेका छन्। 3वटा स्वनिर्भर समूह क्रमैले साई कृपा, केसरी अनि लेप्चा जगत तथा
अमरगाउँ समाज अनि चालक सङ्गठनको संयुक्त तत्वावधानमा लाप्चे जगत परिसरमा वृक्षरोपण गरियो। वन विभागको विशेष सहयोगमा सम्पन्न यस कार्यक्रममा दार्जिलिङका फरेस्ट रेन्ज अफिसर एस कुमार विश्व तथा सुकेपोखरीका सोयल अफिसर मनोज छेत्रीको विशेष उपस्थिति थियो। इन्डिया स्टेट अफ फरेस्ट रिपोर्टको तथ्याङ्क अनुसार विगत 2017 देखि 19 सम्म वन घनत्व बढेको छ। 3976 स्क्वायर किलोमिटर पुगेको सर्वेक्षणले बताएको छ। पछिल्लो समयमा वन घनत्व 21.54% थियो भने हाल 21.67% रहेको छ। भौगोलिक रूपमा भारतको वन घनत्व 33% हुनुपर्ने हो, तथापि यो प्रतिशत 21.67% मात्र रहेको थाहा लागेको छ। उक्त खाली स्थान पूरा गर्न विभागले एकाधिक उपायहरू अपनाएको देखिन्छ। विभिन्न सरकारी र गैर-सरकारी संस्था, समाज, स्वनिर्भर समूह आदिलाई लिएर वन संरक्षणको कार्यक्रमहरू भइरहेको छ। एउटा प्रश्नको उत्तर दिँदै सोयल अफिसर मनोज छेत्रीले फरेस्ट राइट एक्ट 2006 को विषयमा सर्वसाधारणलाई जानकारी गराएका छन्। बासिन्दाहरूले जुन चाहिँ प्रोग्राम राख्नु भएको छ उहाँहरूले, सर्वप्रथम म पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब अहिलेको समयमा हाम्रो धेरै प्रकारको नेचुरल क्यालामिटिजहरू हेर्दा दार्जिलिङ जस्तो पहाडी अञ्चलमा यो प्लान्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट भएर गइसकेको छ। विशेष गरी ल्यान्डस्लाइडदेखि लिएर कतिवटा नेचुरल क्यालामिटीलाई हामीले एकदम सम्पूर्ण प्रकारले रोक्न नसके तापनि ट्रिजको इम्पोर्टेन्ट कति महत्त्व छ होइन, ट्रिजको त्यो सबैलाई विदितै छ। र यो ट्रिजलाई यसरी नै अब बिहानदेखि उहाँहरूले खटेर आफ्नो समय निकालेर जुन चाहिँ यो लेप्चा जगतको वरिपरि जुन चाहिँ प्लान्टेसनहरू चाहिँ गरियो, यसमा हामी रेन्ज अफिसरको तर्फबाट अन बिहाफ अफ अल द स्टाफ्स म फेरि पनि मैले धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा मलाई आशा लाग्छ यो जुन चाहिँ भिजनहरू रोपिएको छ यो भिजनहरू बढेर र यसलाई सुरक्षा पनि गर्नुपऱ्यो, रोपेको साथसाथै सुरक्षा पनि गर्नुपऱ्यो। यसमा विशेष तपाईँहरूले नै गर्नु सक्नुहुन्छ यसलाई सुरक्षा। अघि हाम्रो विशेष गरी हाम्रा सोइल कन्जर्भेसनका बडाबाउ श्री मनोज छेत्रीज्यूले भन्नुहुँदै थियो कि यो एकजना मान्छेले कमसेकम 5 वटा बिजन स्याहार्यो भने पनि यहाँनिर 50 वटा 100 वटा बिजनलाई हामीले सर्भाइभल पर्सेन्ट एकदम राम्रो ल्याउन सक्छौँ। किनभने यो अब हेर्दै जानुहोस् अहिले घरहरूको सङ्ख्याहरू यति ज्यादा बढेर गएको छ। र जस्तो यहाँ जुन चाहिँ अहिले हामी यहाँनिर एउटा भ्यू पोइन्ट भनिन्छ, म सर्वप्रथम आएको यहाँनिर भ्यू पोइन्टबाट म देख्दैछु कि दार्जिलिङको सबै जग्गा नै देखिँदैछ यहाँबाट एकदमै राम्रो प्रकारले। र हेर्नुहोस् घरले भरिसकेको छ चारैपट्टि। र आउने दिनहरूमा यसरी नै यो चाहिँ एउटा डेमोन्स्ट्रेसन जस्तो हो। र डेमोन्स्ट्रेसन नै हामीले डेमोन्स्ट्रेसनको सुरुवातै राम्रो प्रकारले गऱ्यो भने आउने दिनहरूमा यसरी नै जग्गा जग्गा सबैले प्लान्टेसन गर्दै गयो भने हरियालीले चारैपट्टि भरिएको हुन्छ। साथसाथै विभिन्न प्रकारको जुन चाहिँ यहाँनिर जो पौधाहरू रोपिएको छ, चाँप, गुराँस, कटुस, बुक, फलाँट जुन प्रकारले यहाँ रोपिएको छ, यो चाहिँ दार्जिलिङको एकदमै महत्त्वपूर्ण स्पेसिसहरू हो। मडी ट्रस्टको एउटा शाखा हाम्रो पसलको आज विधिवत उद्घाटन गरिएको छ। सामाजिक संस्था मडी ट्रस्टले अघिबाटै विशेष महिला एवं युवाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यमा विविध परियोजनाहरू हातमा लिएर कार्य गर्दै आइरहेको हो। ट्रस्टको इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी पहल अनुरूप हाम्रो पसल एउटा मुहिम हो, जसको रेली रोड अवस्थित ट्रस्टकै कार्यालय भवनमा आजबाट सञ्चालनमा ल्याइएको हो। उक्त मुहिमले विशेष निम्न वर्गका मानिसहरूको जीवनशैलीमा आर्थिक सुधार आओस् भन्ने ध्येयमा ट्रस्टले पाइला चालेको हो। मानिसहरूलाई एमआरपी भन्दा कम दरमा विभिन्न आवश्यकीय सामग्रीहरू पुर्याउने हाम्रो पसलको मुख्य उद्देश्य रहेको मडी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले बताएका छन्। सर्वधर्म प्रार्थनाको साथमा उद्घाटन कार्यक्रममा सोलर सोसाइटी अफ इन्डियाको उपाध्यक्ष प्रवीण कुमार सुद, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, अधिवक्ता मसुद सुल्तान, रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाश मणि लगायत कालेबुङका अन्य विशेष व्यक्तिहरूको उपस्थिति थियो।
कार्यक्रममा प्रवीण कुमार सुदले आफ्नो सम्बोधन राख्दै क्षेत्रमा लघु उद्योगलाई प्राथमिकता दिएर यहाँका युवा युवतीलाई स्वनिर्भर बनाउने दिशामा मडी ट्रस्टसित मिलेर पहल चाल्ने भएको बताए। साथै उदय कुमाईले पनि ट्रस्टको उक्त मुहिमको सराहना गरेका छन्। धेरै धेरै प्रोग्रामहरू चलिरहेछ। यसमा तपाईँलाई याद भएको कुरो हो कि मनी ट्रस्टले पहलमा जुन चाहिँ अहिले गभर्मेन्टसँग हाम्रो 3वटा MOU भइरहेछ, त्यसमा कालिम्पोङ क्राफ्टलाई जुन चाहिँ लगभग 33, 34, 35 वर्षदेखि जुन चाहिँ एउटा डिफङ्क स्टेजमा थियो त्यसलाई रिभाइभ गर्ने काम हामीले गर्दैछौँ। सँगसँगै कालिम्पोङमा जुन चाहिँ एउटा मलबरी सिल्कको उहिले जुन चाहिँ एउटा मानिसहरूको निम्ति विशेष गरी गाउँ बस्ती कृषकहरूको लागि एउटा आर्थिक स्रोत थियो, त्यो हराएर गएको थियो। त्यसलाई पुनर्जीवित गर्नुको लागि सिल्क रिलिङ युनिट कालिम्पोङमा नै हामीले यो पुदुङमा हाम्रो अलरेडी अब सायद 1-2 महिनामा यो कन्स्ट्रक्सन स्टार्ट हुनेवाला छ। सँगसँगै जति पनि रुरल आर्टिजन्सहरू छ, अहिले प्रायः गभर्मेन्टले भ्यालु एडिसन्समा फोकस गरेको छ, ट्रेनिङहरू त्यसमै आधारित छ। तर त्यो ट्रेनिङ गरेपछि त्यसलाई मार्केट कहाँ गर्ने भन्ने उद्देश्यमा वेस्ट बेङ्गल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको पहलमा चाहिँ जुन चाहिँ मिरिकमा फ्लोटिङ मार्केट छ, अनि सँगसँगै दार्जिलिङ, कालिम्पोङ, सिमाना, सिपाहीधुरामा जुन चाहिँ कर्सियङमा जुन चाहिँ आउटलेट्सहरू छ, हिल बिजनेस हिल तपाईँको क्राफ्ट सेन्टर भनेर त्यो 2018 मार्च 14-15मा जुन चाहिँ हिल बिजनेस समिट भएको थियो दार्जिलिङमा, त्यसमा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो उद्घाटन गरेको थियो र त्यो पनि हामीले म्यानेज गर्दैछौँ। र सँगसँगै अब के भयो भनेदेखि लिएर हामीले काम त गर्दै नै छौँ, तर जुन हामीले एउटा यो विगत 5-6 वर्षमा देख्यौँ कि हाम्रो जुन चाहिँ जग्गामा एउटा के हो भने विशेष गरिकन दिदीबहिनीहरूलाई धेरै तपाईँलाई याद भएको छ, यो हाम्रो क्षेत्र धेरै दुर्गम छ, मार्केट अपर्च्युनिटी छैन। आज समतलको जो एसएचजी ग्रुपहरूले जुन चाहिँ एउटा उहाँहरूले अपर्च्युनिटी पाउँछ त्यो यहाँ हाम्रो दिदीबहिनीले पाइरहेको छैन। ब्याङ्कले सपोर्ट गर्दैछ तर केही भइरहेको छैन। र ट्रस्टले चाहिँ के पनि एउटा सोच्यो भन्दा चाहिँ जति हाम्रो यहाँनिर आय स्रोत छ, मासिक आय स्रोत छ, त्यो धेरै कम्ती छ। अनि त्यसमा अब हामीले मानिसहरूको इन्कम त्यो च्यालेन्जेसमा पनि कसरी बढाउने भन्दाखेरि चाहिँ एउटा प्यासिभ इन्कमको एउटा हामीलाई आइडिया आयो। र त्यो प्यासिभ इन्कमको आइडिया चाहिँ के हो भने सेभिङ्स, हाउ वी क्यान सेभ। त्यो सेभ गर्दा पनि के हुन्छ नि, त्यो पैसा सेभिङ पैसाले आमा बाउले या परिवारले नानीहरूलाई शिक्षा दिनुसक्छ, इभन स्वास्थ्यमा पनि त्यो पैसा अलिकति खर्च माने हुन्छ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले त्यसमा अब विकल्पहरू खोज्दै जाँदा हामीले हाम्रो पसल प्रत्यक्ष रूपमा पायौँ। किनभने 2017मा ट्रस्टले जुन चाहिँ स्ट्राइकको बेलामा जुन चाहिँ एउटा हामीले खाद्यान्नहरू बाँडेको पनि थियौँ, त्यति बेला नै हामीले अनुभव गऱ्यौँ। आज दार्जिलिङ लायन्स क्लब युनिट विङ्स सदस्यद्वारा बजारमा सरसफाई कार्यक्रम गरेको छ। दार्जिलिङको 32वटा वार्डमा सफाई कार्यक्रम गर्ने योजना रहेको क्लबका सदस्यले बताएका छन् भने आजको सफाई कार्यक्रममा 50 जना सदस्यहरूले सहभागिता जनाएको साथै उहाँहरूले असहायहरूलाई छाता पनि वितरण गरेको बताइएको छ। अब अहिले बारिसको टाइममा दार्जिलिङमा सबै बाटोहरू सिँढीहरू कस्तो मैला भएको छ, मान्छेहरूलाई हिँड्नुमा कस्तो अप्ठ्यारो हुन्छ भनेर हामीले आज यो सफाई अभियान स्टार्ट गरेको। आज हामी यहाँ गर्दैछ, धीरे धीरे फेरि अरू ठाउँ पनि गर्छौँ हामी। अब जसरी यस्तो बजारमा अरू सिँढीहरू पनि छ जहाँ पुरा त्यो काई जामिराखेको छ, मान्छे स्लिप हुन्छ, लागिहाल्छ, फेरि मुस्किल हुन्छ। चौरस्तातिर जसरी पुरा गन्दगी छ, कुकुरहरूको पुरा गन्दगी छ चारैतिर, टुरिस्टहरू त्यहाँ जान्छ, कस्तो मैलामा कस्तो लाग्छ, हाम्रो दार्जिलिङ टाउनको इम्प्रेसन खराब हुन्छ। त्यो भनेर हामीले यो सफाई अभियान छ। अब जसरी हामीले सुनेको छ नि कि क्लिनलीनेस इज क्लोज टु गॉडलीनेस, जहाँ सफाई हुन्छ भगवानको बास त्यहीँ हुन्छ। अब हाम्रो यहाँ यो दार्जिलिङ टाउनमा अगर सफाई छैन भने तो हामी कसरी हाम्रो भगवान यहाँ आउँछ भनेर हुन्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज, कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्, तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै
सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180, सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, युटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्युमेटोइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोभिड वरियर्स मिरिक 2021 आज नेपाल सीमावर्ती क्षेत्रको थर्बु चियाबारी अन्तर्गत 31 गाउँ पुगेको छ।
स्थानीय समाजसेवी प्रहलाद कार्कीको पुकारमा कोभिड वरियर्स प्रमुख लाडुप घिसिङ, सम्झौता राई, पुनम छेत्री, निकेश लोहागण, प्रणय रिजाल लगायत अन्यहरू कोभिड प्रभावित परिवारसित भेट गरी यथासम्भव सहयोग पुर्याएका छन्। आज दृष्टि अर्गनाइजेसन एनजिओका प्रमुख निकेश लोहागणले यातायात व्यवस्थापन गरिदिएकोमा कोभिड वरियर्स नेतृत्व सम्झौता राईले आन्तरिक हृदयबाट आभार प्रकट गरेकी छन्। सम्झौता राईले यस महामारीको समयमा आफूहरूलाई यसरी एक भई सहयोगको हात बढाउन अनुरोध पनि गरेका छन्। र विशेष आज हामी नेपाल सीमावर्ती गाउँ थर्बु चियाबारी अन्तर्गत 31 गाउँमा हामी छौँ र यहाँनिर कोभिड पोजिटिभ केस देखा परेकोले गर्दा कोभिड वरियर्सको टिममा म स्वयं साथै मेरा नेतृत्व सम्झौता राई, पुनम छेत्री लगायत मेरा सम्पूर्ण टोलीहरू आज यहाँ उपस्थित छन् र विशेष गरेर कोरोनाको प्रकोप अहिले गाउँघरमा पनि फैलिरहेको हुँदा यहाँनिर हामी सचेतना, सहयोग, भरसक आफूले दिनु सक्ने सब थोक लिएर हामी यहाँ आएका छौँ र विशेष गरेर यो गाउँको सचेत नागरिक भाइ प्रहलाद कार्कीज्यूले बारम्बार हामीलाई यस विषयमा आग्रह गरे, जनाए र त्यही कुरालाई हामीले कार्यान्वयन गर्दै आज हामी यहाँ आइपुगेका छौँ र विशेष गरेर हामीले यहाँ सम्पूर्ण गाउँवासीलाई पनि अब कोभिडसँग कसरी बाँच्नुपर्ने, नानीहरूलाई कसरी जोगाउनु पर्ने यो विषयमा पनि हामी चर्चा गर्नेछौँ र अहिलेलाई भने हामी सोझै पोजिटिभ केस भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको हौसला बढाउनु, त्यहाँनिर सेनिटाइज गर्नु र उहाँहरूको अवस्था के छ त्यो बुझ्नको लागि हामी अगाडि बढिरहेका छौँ। पार्वतीय अपङ्ग कल्याण सङ्गठन कालेबुङद्वारा दिव्याङ्गहरूको विभिन्न मागलाई लिएर जिल्लापाल आर विमला समक्ष ज्ञापन बुझाएको छ। अध्यक्ष छोटेलाल प्रसादको अगुवाईमा गएको टोलीले विभिन्न विषयमा जिल्लापाल आर विमलालाई कार्यालयमा भेट गरेर ज्ञापन बुझाएको छोटेलाल प्रसादले बताएका छन्। टोलीले चाहिँ आजको हाम्रो जिल्लापाललाई चाहिँ हामीले एउटा ज्ञापन चढाएको छौँ, एउटा होइन हामी 2-3वटा चढाएको छौँ। त्यो के हो भने चाहिँ प्रथम चाहिँ हामीले चाहिँ हाम्रो समस्या जुन चाहिँ छ त्यो चाहिँ एकदम जटिल छ। जटिल कस्तो भन्दाखेरि चाहिँ जुन चाहिँ आज डिएम अफिसमा, म्युनिसिपालिटी अफिसमा, बिडिओ अफिसतिर ब्लक 1 ब्लक 2मा जाँदाखेरि माथिल्लो तलामा हाम्रो अफिस पर्छ। एउटा शारीरिक कमजोर भएको व्यक्ति माथिल्लो तल मुनि तल कसरी गर्छ र यो विषयमा पनि हामीले एउटा ज्ञापन चढाएको छौँ। त्यो चाहिँ झट्टैभन्दा झट्ट चाहिँ तल्लो दर्जामा सारिदिया जाओस्। म्युनिसिपालिटीमा त झन् 3 तला माथि छ र यसले गर्दाखेरि चाहिँ हामीलाई यो एकदमै समस्या परेको थियो र त्यो हामीले बुझाएको छौँ। अर्को हामीले बुझाएको छौँ एनएसएफए भन्ने जुन चाहिँ रासिन विषयमा, जसको चाहिँ अब रासिन छैन या रासिन हुने उनीहरूलाई चाहिँ ह्यान्डिक्यापलाई चाहिँ गभर्मेन्टबाट अलरेडी रासिन दिने प्रावधान रहेछ। तर आजसम्म हाम्रो यो पाहाडमा चाहिँ किन नलागु भएको त? त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरो माग गरेको छौँ। अन्त अर्को कुरो हामीलाई चाहिँ सबभन्दा जरुरी भएको चाहिँ अहिलेसम्ममा हामीले हाम्रो विकलाङ्गहरूको एउटा दिव्याङ्गहरूको एउटा गरी खाने जग्गा पनि बनाउनु सकेको छैनौँ। हामीले कति वर्षदेखि चाहिँ एउटा जमिनको माग गर्दै आएको छौँ, त्यो पनि हामीले पाएको थिएनौँ। अर्को कुरो हामीले आज यो पनि भन्यौँ, आजभन्दा 1 वर्ष अगाडि 2020मै हामीले 30 जनाको घर बनाउनु भनेर हामीलाई एप्लाई गरेको थियौँ र हामीले एप्लाई दिएको पछि कति घर आइसक्यो, कति गइसक्यो, तर हाम्रो विकलाङ्गले पाएन र त्यो पनि आज गुनासो हामीले पोखाएको छौँ। दार्जिलिङ सेवा संस्था एवं गोर्खा चैरिटेबल पोखरेबुङ क्षेत्रीय संयोजक तथा सामाजिक कार्यकर्ता पोखरेबुङ बस्ती खण्ड नम्बर 4 निवासी राजेश खवासले कोभिड-19 को महामारीलाई केन्द्र गरेर पोखरेबुङ बस्ती खण्ड नम्बर 1 देखि 5 सम्मका मानिसहरूको स्वास्थ्य सुविधाको निम्ति प्रारम्भिक चिकित्सा सामग्रीहरू व्यवस्था गरेका छन्। उनले आफ्नै बलबुतामा उल्लेखित सामग्रीहरूको व्यवस्था गरेको बताएका छन्। अक्सिमिटर, ग्लुकोमिटर, प्रेसर मसिन, सुगर स्ट्रिप्स आदिबाट निःशुल्क रूपमा अथवा खुबै कम्ती शुल्कमा सर्वसाधारणको सेवा गर्ने योजना बनाएका छन्। फार्मासिस्टबाट आवश्यक प्रशिक्षण लिएका तिनले इन्टरनेटको माध्यमबाट पनि ज्ञानार्जन गर्दै आएको बताएका छन्। अहिले कोभिड-19 को समयले गर्दा हामी डक्टरी जाँच गर्न त जाँदैछौँ, तर बेसिक थिङ्सहरू जस्तै सुगर,
जस्तै फिभर, जस्तै तपाईँको यो स्क्यानर, जस्तै यो तपाईँको भयो बिपी, यो तपाईँको डिजिटल, यो तपाईँको नन डिजिटल, अनि तपाईँको अक्सिमिटर जुन चाहिँबाट हामीले अक्सिजन लेभल अनि हार्ट रेटहरू जाँच्न सकिन्छन्। अनि यो सुविधा चाहिँ तपाईँको पोखरिङ बस्ती खण्ड नम्बर 1 देखि 5 सम्म मैले यो सोचाइ राखेको छु। अनि तपाईँहरूको कसै पनि बिरामी भए तपाईँहरूले मलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको यो सुविधाले गर्दा चाहिँ तपाईँको धेरै बजारबाट बोलाउनेहरूलाई पनि धेरै कम्ती मात्रामा हामी गर्छौँ है। यसमा मिनिमल चार्जेस खालि अप्लाई गर्छ, जस्तै सुगरको स्ट्रिप्सहरूको वी डोन्ट चार्ज ब्लड प्रेसर एन्ड अल है। अनि यति भन्दै तपाईँहरूलाई अब मेरो फोन नम्बर 7063436230 अनि यसमै वाट्सएप पनि छ, तपाईँहरूले जहिले पनि मलाई कल गर्नु सक्नुहुन्छ। अनि यो सुविधा चाहिँ तपाईँको हाम्रो बस्ती ब्लक नम्बर 1 to 5 को लागि खालि हो। अनि यति भन्दै आज यो मेरो सानो यो यही अन्त गर्न चाहन्छु। सुकेपोखरी पुलिसले वन विभाग र गाडी चालकहरूको सहयोगमा सुकेदेखि मानेभन्ज्याङ जाने सडक मार्ग सफाई कार्य गरेको छ। बुधबार रातभरि परेको पानीको कारण यस सडक मार्गमा ठुल्ठुला रुखहरू ढलेका थिए, जसलाई बिहिबार बिहानदेखि नै हटाउने कार्य गरिएको डिस्ट्रिक्ट ट्राफिक कन्ट्रोल ओसी दोर्जी शेर्पाले बताएका छन्। अहिले यस सडक मार्गलाई सफा गरेर एउटा गाडी छिर्न सक्ने बनाइएको उनले थप बताएका छन्। हिजोको दिन चाहिँ एकदमै बेसी राति एकदमै बेसी पानी परेको कारणले गर्दाखेरि सुकिया रोडमा एउटा सिमाना रोडमा र एउटा मानेभन्ज्याङ रोडमा ठुलो पहिरो गएको थियो। पहिरो माथिबाट पहिरो आएर चाहिँ रुखसँगै लडेर ठुल्ठुलो रुखहरू लडेर मानेभन्ज्याङ रोड एकदमै ब्लक भइसकेको थियो। र त्यसमा चाहिँ हामीले खबर पाउनुसाथ हामी यहाँबाट पुलिस टिम, सुकिया थाना, ट्राफिक, फरेस्ट अनि यहाँको लोकल ड्राइभरहरू कतिजना मिलेर जेसिपीहरू ल्याएर हामीले त्यो रोड चाहिँ अहिले एउटा गाडी छिर्ने चाहिँ हामीले बनाइरहेको छौँ। छैन, यो चाहिँ एकदम फरेस्टको भित्र भएको छ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।